स्वागत छ यहाँहरुलाई। आज हामी क्लास 12 र बीबीएस फर्स्ट इयर को लागि रेशियो एनालाइसिस भन्ने च्याप्टर लिएर यहाँ उपस्थित भएका छौं। क्लास 12 को लागि यहाँबाट 5 मार्क्स को क्वेशन सोध्ने हुन्छ भने बीबीएस फर्स्ट इयर को लागि 5, 10 और 15 मार्क्स को लागि यहाँबाट क्वेशन सोध्ने हुन्छ है। अब टाइटल को कुरा गरौं, एनालाइसिस अफ फाइनेन्शियल स्टेटमेन्ट। एनालाइसिस भनेको तपाईको डीप एन्ड डिटेल स्टडी के को त फाइनेन्शियल स्टेटमेन्ट को। तैले सर्टकट में यो बुझ्नु होला, फाइनेन्शियल स्टेटमेन्ट भनेको तपाईको ब्यालेन्स शीट हो। त ब्यालेन्स शीट को डीप एन्ड डिटेल स्टडी गर्नु नै के हो त एनालाइसिस अफ फाइनेन्शियल स्टेटमेन्ट हो। यसरी बुझ्नु होला। फेरि पनि एनालाइसिस मीन्स डीप एन्ड डिटेल स्टडी। फाइनेन्शियल स्टेटमेन्ट भन्ने बित्तिकै तपाईको इन्कम स्टेटमेन्ट, क्याश फ्लो स्टेटमेन्ट, ब्यालेन्स शीट त जेनरली बुझ्नु होला ब्यालेन्स शीट। त ब्यालेन्स शीट को डीप एन्ड डिटेल स्टडी गर्नु के हो त एनालाइसिस अफ फाइनेन्शियल स्टेटमेन्ट हो। र त्यसलाई फाइनेन्शियल स्टेटमेन्टलाई एनालाइसिस गर्ने थुप्रै टेक्निकहरु छन् है। कम्परेटिभ फाइनान्स मेथड भनेर छ, त्यसपछि कम्परेटिभ साइज फाइनान्स मेथड छ, ट्रेन्ड एनालाइसिस मेथड छ र अर्को मोस्ट इम्पोर्टेन्ट मेथड जुन चाहिँ हामी यहाँ डिस्कस गर्न गइरहेको छौं त्यो चाहिँ के हो त रेशियो एनालाइसिस टेक्निक। यो टेक्निकले पनि हामी ब्यालेन्स शीटलाई या फाइनेन्शियल स्टेटमेन्टलाई एनालाइसिस गर्न सक्छौं। अब रेशियो एनालाइसिस को कुरा गर्दा हामीले यसमा चाहिँ 5 वटा हेडिङहरु स्टडी गर्नुपर्ने छ। पहिलो हेडिङ हामीले लिक्विड रेशियो को कुरा गर्छौं हैन। लिक्विड रेशियोमा करेन्ट रेशियो, क्विक, लिक्विड या एसिड टेस्ट रेशियो भनौं न, क्विक रेशियो को कुरा गर्ने छौं हामी। त्यसपछि लिभरेज रेशियो छ। लिभरेज रेशियोमा डेब्ट इक्विटी रेशियो, डेब्ट टु टोटल क्यापिटल रेशियो, इन्ट्रेस्ट कभरेज रेशियो, तीनवटा को कुरा गर्ने छौं। अर्को टर्नओभर या एक्टिभिटी रेशियो भनौं यसलाई त इन्भेन्ट्री टर्नओभर रेशियो, अकाउन्ट रिसिभेबल या डेब्टर टर्नओभर रेशियो, एभरेज कलेक्सन पिरियड, टोटल एसेट्स टर्नओभर रेशियो या फिक्स एसेट्स टर्नओभर रेशियो, यो 5 वटा को कुरा यहाँ गर्ने छौं। र फोर्थ जुन हेडिङ छ प्रोफिटेबिलिटी रेशियो, त्यसमा ग्रोस प्रॉफिट मार्जिन, नेट प्रॉफिट मार्जिन, रिटर्न अन शेयर होल्डर इक्विटी भनेको आरओएसी अनि रिटर्न अन एसेट्स और इन्भेस्टमेन्ट जे पनि भनोस् यो केयर गर्नु होला। रिटर्न अन एसेट्स भनेको रिटर्न अन इन्भेस्टमेन्ट हो। त्यसपछि रिटर्न अन कमन शेयर होल्डर इक्विटीज, अपरेटिङ रेशियोज, यो चाहिँ हामीले यहाँ 6 वटा को डिस्कसन गर्नुपर्ने छ। र लास्ट हेडिङ चाहिँ हाम्रो अर्निङ इभ्यालुएसन रेशियो, जसमा चाहिँ हामी 3 वटा हेडिङ पढ्ने छौं। ईपीएस अर्निङ पर शेयर, डीपीएस डिभिडेन्ड पर शेयर र प्राइस अर्निङ रेशियोज। यति चाहिँ हामीले डिस्कस गर्नुपर्ने छ र यो सबैको फर्मुलाहरु हामीले हेर्नुपर्ने हुन्छ। त्यसलाई हामीले डीपली 1 बाइ 1 स्टडी गर्ने छौं। र यसैको साथै तपाईहरुले यो पनि क्लियर गर्नुपर्ने हुन्छ, यो ब्यालेन्स शीटलाई रफली लर्न गरे याद होला। ब्यालेन्स शीट को यता लायबिलिटी साइडमा हामीले शेयर होल्डर इक्विटी फन्ड हेर आउँछौं, त्यसपछि लङ टर्म लायबिलिटीज हेर आउँछौं, त्यसपछि करेन्ट लायबिलिटीज हेर आउँछौं। यो क्लियर गर्नु होला है, एकदम इम्पोर्टेन्ट छ यो। त्यसपछि तपाईको यतातिर आउँछ फिक्स एसेट्स, करेन्ट एसेट्स र फिक्टिशियस एसेट्स। अब यही टेबल को हेल्पबाट हामी यो जुन क्वेशन नम्बर या भनौं न हेडिङ यो 2 जुन छ लिभरेज रेशियो, त्यसको म्याक्सिमम रिक्वायरमेन्टहरु हामी यही टेबल को हेल्पबाट निकाल्न सक्छौं है, जुन चाहिँ हामीले अहिले डीपली हेर्ने छौं। बस यति हामीले यहाँ स्टडी गर्नुपर्ने छ। बुकमा थुप्रै त्यस्ता फर्मुलाहरु छन्, त्यो सबै फर्मुलाहरु तपाईले लर्न गर्नु पर्दैन। हामी एकदम इजी र इन्ट्रेस्टिङ वेमा यहाँ प्रेजेन्ट गर्ने छौं। के कुरा जरुरी छ सबै क्वेशनहरुको लागि त्यो पनि हामी यहाँ हेराइदिन्छौं। बस सँगै बस्नु होला, केयर गर्नु होला है। त यो एकचोटी लर्न गर्नु के पढ्नु छ। पहिलो हेडिङ हेरौं लिक्विडिटी रेशियो को है। त यो लिक्विडिटी रेशियोले के एक्चुअली शो गर्छ त्यसरी बुझ्नु होला। यसले कम्पनीको एबिलिटीलाई शो गर्छ। कस्तो एबिलिटी त दिएको समयमा के उले आफ्नो सर्ट टर्म अब्लिगेसन तिर्न सक्छ हो, त्यो कुरा शो गर्ने काम हुन्छ लिक्विडिटी रेशियो को। त्यसरी बुझ्नु होला करेन्ट लायबिलिटीज के उले 1 वर्ष भित्र तिर्न सक्छ, सक्षम छ, एबिलिटी उसको छ फर्मको या त्यो कम्पनीको या इन्डस्ट्रीको, त्यसलाई हामी भन्छौं लिक्विडिटी रेशियो है। त नर्मली याद राख्नले यसरी बुझ्नु होला, यसमा करेन्ट लायबिलिटीज या सर्ट टर्म अब्लिगेसन को कुरा हुन्छ। करेन्ट लायबिलिटीज या सर्ट टर्म अब्लिगेसन को कुरा। तो पहिलो थियो हाम्रो करेन्ट रेशियो। कसरी निकाल्ने त करेन्ट एसेट्स बाइ करेन्ट लायबिलिटीज गर्नुपर्ने हुन्छ है। यसको एन्सर तपाईको इज टु मा आउनु पर्यो। यसको एन्सर हाम्रो इज टु मा आउँछ। त करेन्ट रेशियो निकाल्नलाई करेन्ट एसेट्स बाइ करेन्ट लायबिलिटीज, अनि त्यसपछि क्विक या लिक्विड रेशियो क्वेशनमा सोधेको छ भने त्यो निकाल्नलाई जे निकाल्नु छ है, क्विक रेशियो निकाल्नु छ त क्विक एसेट्स माथि अनि बाइ करेन्ट लायबिलिटीज। किन हामीले सुरुमा भनिदियौ लिक्विडिटी रेशियोले करेन्ट लायबिलिटीज को कुरा गर्छ, सो करेन्ट लायबिलिटीज तल राख्नु होला। अनि यहाँ चाहिँ यहाँ भनेको छ करेन्ट रेशियो, त करेन्ट रेशियो भने करेन्ट एसेट्स माथि बाइ करेन्ट लायबिलिटीज, यही हो। अब करेन्ट एसेट्स मा कुन पोइन्ट पर्ने हुन्छ या करेन्ट लायबिलिटीज मा कुन पोइन्ट पर्ने हुन्छ या क्विक एसेट्स कसरी निकाल्ने त त्यो कुराको लागि यहाँ हेर्नु त वेयर करेन्ट एसेट्स निकाल्ने वेयर हेर्नु त क्याश इन ह्यान्ड हुन सक्छ, क्याश एट बैंक हुन सक्छ, क्लोजिङ स्टक छ, इन्भेन्ट्री छ भने या जे पनि रिसिभेबल, सन्ड्री डेप्टर्स छ भने, प्रिपेड एक्सपेन्सेस, सर्ट टर्म इन्भेस्टमेन्टहरु छन् भने त्यो सबलाई जोड दिनु होला। क्वेशनमा के गिभन छ त्यो सबलाई जोड दिनु होला। करेन्ट एसेट्स आइदिन्छ। करेन्ट लायबिलिटीज को लागि करेन्ट लायबिलिटीज भनेको त्यस्ता अब्लिगेसन जुन चाहिँ 1 वर्ष भित्र तिर्नु छ, ठीक। त
तपाईँको क्रेडिटर्स, बैंक ओभरड्राफ्ट, आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ भने, एडभान्समा कुनै इन्कम लिनु भएको छ भने, या जे पनि पेबल, डट पेबल, ट्याक्स पेबल, डिभिडेन्ड पेबल, हैन, जे पनि पेबल, बिल्स पेबल, त्यो सबै। अनि त्यसपछि प्रोभिजन फर ट्याक्स दिएको छ भने, प्रोपोज डिभिडेन्ड छ भने, या सर्ट टर्म लोनहरु, त्यो सबैलाई जोड दिनुहुन्छ भने तपाईको टोटल करेन्ट लायबिलिटीज आइदिन्छ। अब क्विक एसेस्ट को लागि त टेन्सन लिनु पर्दैन। क्विक एसेस्ट मा गर्नु के छ त, करेन्ट एसेस्ट बाट प्रिपेड र तपाई इन्भेन्ट्री माइनस गरिदिनु भयो भने क्विक एसेस्ट आइहाल्छ। त्यही यहाँ लेखेका छौं। क्विक एसेस्ट को लागि करेन्ट एसेस्ट बाट जुन करेन्ट एसेस्ट को टोटल आउने छ, जस्तै करेन्ट एसेस्ट 5 लाख छ भने त्योबाट प्रिपेड र स्टक को भ्यालु घटाइदिनु होला, के आइदिन्छ त क्विक एसेस्ट आइदिन्छ। त्यही लेखेका छौं हामी। करेन्ट एसेस्ट माइनस स्टक या इन्भेन्ट्री भन्नु यसलाई, या प्रिपेड एक्सपेन्सेस, यो दुईटा माइनस गरिसकेपछि करेन्ट एसेस्ट बाट क्विक एसेस्ट आइदिन्छ। अर्को एउटा तपाईहरुले यसमा केयर गर्नुपर्ने वर्किङ क्यापिटल को फर्मुला पनि केयर गर्नुपर्ने हुन्छ। वर्किङ क्यापिटल भनेको करेन्ट एसेस्ट बाट करेन्ट लायबिलिटीज घटाउने हो। त यो केयर गर्नु होला। कुनै बेला तपाईलाई करेन्ट एसेस्ट नदिएर हैन वर्किङ क्यापिटल दिदिन सक्छ, अनि भनिदिन्छ तपाईलाई कि करेन्ट रेशियो निकाल्नुहोस्। त करेन्ट रेशियो निकाल्नलाई त करेन्ट एसेस्ट चाहियो नि, जुन कि छैन, वर्किङ क्यापिटल दिएको छ। त हेर्नु होला, वर्किङ क्यापिटल भने के हो, करेन्ट एसेस्ट माइनस करेन्ट लायबिलिटीज। त भन्न खोजेको यहाँबाट यदि मैले लायबिलिटीज घटाइदिए भने करेन्ट एसेस्ट आइहाल्छ, अनि त्यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। बस यो केयर गर्नु होला। यहाँबाट धेरै फर्मुलाहरु बनाउन सक्नुहुन्छ। जस्तै करेन्ट लायबिलिटीज को निकाल्नु छ त यसलाई उता गर्दिनु होला, उता ल्याएर घटाउन, मतलब त्यो आफ्नो बेसिकको भयो। त यो पनि केयर गर्नुपर्ने हुन्छ तपाईहरुले। अब यसलाई अझै इजी गर्नको लागि हामीले एउटा यहाँ क्वेशन राखेका छौं। बीबीएस फर्स्ट इयर को यो 2076 को क्वेशन नम्बर 7, 2 मार्क को क्वेशन यहाँ हामीले राखेका छौं। त के भनेको छ हेर्नु त, करेन्ट एसेस्ट अदर देन इन्भेन्ट्री एन्ड प्रिपेड। अदर देन भनेको करेन्ट एसेस्ट मा यो इन्भेन्ट्री र प्रिपेड लाई जोडेको छैन। त त्यो करेन्ट एसेस्ट जुनमा चाहिँ प्रिपेड र इन्भेन्ट्री छैन भने त्यो के भयो, क्विक एसेस्ट। त यसरी बुझ्नु पर्यो तपाईहरुले। यो भनेको हाम्रो क्विक एसेस्ट दिएको छ, अदर देन इन्भेन्ट्री एन्ड प्रिपेड, करेन्ट एसेस्ट अदर देन, हैन। त भनेको के त इन्भेन्ट्री एन्ड प्रिपेड। त्यही हामीले भनेको छौं करेन्ट एसेस्ट अदर देन स्टक एन्ड प्रिपेड। त यहाँ पनि त्यही भनेको छ। त यो क्विक एसेस्ट भयो। त्यसपछि तपाईको इन्भेन्ट्री एन्ड प्रिपेड दिएको छ, त मतलब छैन। करेन्ट लायबिलिटीज दिएको छ 250 अनि रिक्वायरमा भनेको छ क्विक रेशियो निकाल्नुहोस्। त हेर्नु त, क्विक रेशियो को लागि फर्मुला क्विक एसेस्ट बाइ करेन्ट लायबिलिटीज। क्विक एसेस्ट 5 लाख बाय करेन्ट लायबिलिटीज 2,50,000 अनि काट्दिनु होला। जति आउँछ भनेपछि 4040 क्यान्सल, 2 आउँछ 2:1। बस यही हाम्रो एन्सर हुन्छ। अब यहीमा तपाईलाई मानिदिउँ करेन्ट रेशियो सोधेको भए, यही गिभन दिएर करेन्ट रेशियो सोधेको भए करेन्ट रेशियो को लागि करेन्ट एसेस्ट बाइ करेन्ट लायबिलिटीज गर्नु पर्थ्यो। त हेर्नु त, अब करेन्ट एसेस्ट को लागि के गर्ने, यो प्रिपेड आ इन्भेन्ट्री जोड दिने त्यसैमा। त 5 लाख प्लस 50,000 प्लस 20,000, किनभने करेन्ट एसेस्ट में तो सबै पर्छ नि त, प्रिपेड पनि पर्छ, तपाईको इन्भेन्ट्री पनि पर्छ, र तल चाहिँ करेन्ट लायबिलिटीज को जति छ त्यति। अनि सोलुसन गर्नु होला, इस टु मा आन्सर निकाल्नु होला। बस सक्यो। यति नै केयर गर्नु छ है तपाईहरुले। के त करेन्ट रेशियो को लागि अनि केयर के गर्दिनु पर्यो कि लिक्विडिटी रेशियो मा करेन्ट लायबिलिटीज नै हुन्छ मेनली, हैन। त्यही भएर तलतिर करेन्ट लायबिलिटीज कै कुरा भइराछ, सर्ट टर्म लोन कै कुरा हुन्छ या सर्ट टर्म अब्लिगेसन कै कुरा हुन्छ। त्यसमा अर्को एउटा तपाईले ध्यान दिनुपर्ने वर्किङ क्यापिटल को फर्मुला पनि यहाँ चाहिने हुन्छ। कुनै बेला तपाईलाई वर्किङ क्यापिटल दिदिन्छ, करेन्ट लायबिलिटीज दिदिन्छ, अनि भनिदिन्छ करेन्ट रेशियो निकाल्नुहोस्। मानिदिउँ तपाईलाई यही क्वेशनमा एउटा चेन्ज मैले लिएर आइदिए। यहीमा करेन्ट लायबिलिटीज तपाईलाई यसरी दिएको छ, ए करेन्ट लायबिलिटी दिएको छ र वर्किङ क्यापिटल दिदियो। वर्किङ क्यापिटल हामीलाई डब्ल्युसी को भ्यालु दिएको छ 5 लाख मानिदिउँ। अब क्वेशनले के सोध्यो, तपाई निकाल्नुस् करेन्ट रेशियो। त करेन्ट रेशियो को लागि करेन्ट एसेट्स बाइ करेन्ट लायबिलिटीज हो नि त। त यहाँ त करेन्ट लायबिलिटी छ, करेन्ट एसेट्स छैन। त करेन्ट एसेट्स कसरी निकाल्ने, त हेर्नु होला, यही फर्मुलाबाट आउँछ। यहाँबाट ओभरअल करेन्ट एसेट्स निकाल्नु हुन्छ भने यो यता आएर प्लस भइहाल्छ। त डब्ल्युसी प्लस सीएल गरिदिनुहुन्छ भने करेन्ट एसेट्स आइहाल्छ। भन्न खोजेको डब्ल्युसी मा करेन्ट लायबिलिटी जोड दिनुहुन्छ भने, किनभने डब्ल्युसी को फर्मुला हो सीए माइनस सीएल। अब यसमा के जोड्नु छ त सीएल, त प्लस सीएल जोड दिनुहुन्छ भने के आइदिन्छ, करेन्ट एसेट्स आइदिन्छ। हो, त यसरी पनि हामीले दिमाग लगाउनु पर्ने हुन्छ जब वर्किङ नोट दिएको छ, यसरी वर्किङ क्यापिटल दिएको छ भने। अब चाहिँ अर्को हेडिङ हेरौँ। सेकेन्ड हेडिङ हामीले राखेका छौं लिभरेज रेशियो है। लिभरेज रेशियो भन्ने बित्तिकै यसरी बुझ्नु होला, यसले यो शो गर्छ कम्पनीको लङ टर्म लायबिलिटीज तिर्ने चाहिँ क्षमता कति छ, त्यो कुरा शो गर्ने काम गर्छ यसले लिभरेज है।
त्यसले के सो गर्छ त तपाईको लङ टर्म लायबिलिटीज तिर्ने क्षमता एबिलिटी चाहिँ कम्पनीको कति छ त्यो चाहिँ लिभरेज रेसियोले सो गर्ने काम हुन्छ। सो यसरी बुझ्नु होला यो केसँग रिलेटेड भयो त लङ टर्म डेब्टसँग, लङ टर्म डेब्ट हैन नर्मली। र यसको चाहिँ जेनरली भ्यालु हामी पर्सेन्टेजमा निकाल्छौँ, किन त डेनोमिनेटरको भ्यालु चाहिँ ठुलो आइदिन्छ। अहिले हामी बुझ्नेछौँ। हेर्नुला यसमा हामीले तीनवटा केयर गर्नुपर्ने थियो, डेब्ट इक्विटी रेसियो, त लङ टर्म डेब्ट बाई शेयर होल्डर फन्ड, लर्न गर्नु है, लङ टर्म डेब्ट बाई शेयर होल्डर फन्ड। त्यसैगरी तपाईँको डेब्ट टु टोटल क्यापिटल निकाल्नु छ भने डेब्ट माथि राखिदिनु होला। जसरी डेब्ट अगाडि छ त डेब्ट हामीले माथि राखेको छौँ, कुन डेब्ट त लङ टर्म डेब्ट त माथि, अनि जे सेकेन्डमा छ त्यो तल है, इक्विटी भनेको शेयर होल्डर फन्ड हो या शेयर होल्डर इक्विटीज हो। त्यसैगरी डेब्ट टु टोटल क्यापिटल भनेको छ त डेब्टलाई माथि राखिदिनु होला लङ टर्म डेब्ट, अनि तल चाहिँ टोटल क्यापिटल, टोटल क्यापिटल हामी क्यापिटल इम्प्लोइड पनि भन्छौँ। बस एकदम नर्मल छ याद गर्न, सुरुमा जे छ त्यो माथि, सेकेन्डमा जे छ त्यो तल, यसमा पनि सुरुमा जे छ त्यो माथि, सेकेन्डमा जे छ त्यो तल, टोटल क्यापिटल क्यापिटल इम्प्लोइड भनिन्छ भनेर बुझ्नु होला। अर्को चाहिँ हाम्रो छ इन्ट्रेस्ट कभरेज रेसियो। यो चाहिँ के हो त इबिआइटी बाई इन्ट्रेस्ट पेड। इबिआइटी भनेको के हो त अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स, अनि तल चाहिँ इन्ट्रेस्ट पेडले डिभाइड गरिदिनु छ। अब जेनरली हामी यसको एन्सर केमा निकाल्छौँ त पर्सेन्टेजमा निकाल्छौँ। त के गर्नु होला 100 ले मल्टिप्लाई गरिदिनु होला, 100% लाई हामी यिनीहरूको भ्यालु निकाल्ने हुन्छौँ। यसको पनि तपाईँ अब 100% ले मल्टिप्लाई गर्न सक्नुहुन्छ, चोइसेस हो, रेसियोमा पनि निकाल्न सक्नुहुन्छ या पर्सेन्टेजमा पनि निकाल्न सक्नुहुन्छ। अब हेर्नु त अब लङ टर्म डेब्ट चाहिँ कसरी निकाल्ने त, क्वेसनबाट कसरी बुझ्ने लङ टर्म डेब्ट यति छ त हेर्नु होला। लङ टर्म डेब्टको लागि तपाईँले डिभेन्चर, क्वेसनमा 10% 5% यसरी डिभेन्चर दिएको होला, त त्यो डिभेन्चरको भ्यालु कति छ। त्यसैगरी बोन्ड छ भने त्यो बोन्डलाई जोड दिनु होला, ब्याङ्क लोन, मोर्गेज, एक्वायर्ड लोन, लङ टर्म लोन यी सबहरू छन् भने सबको भ्यालु जोड दिनु होला, जति भ्यालु आउने छ त्यो चाहिँ हाम्रो लङ टर्म डेब्ट हो। जेनरली तपाईँलाई यो दिएर आउँछ डिभेन्चर, अनि अर्को ब्याङ्क लोन र बोन्ड, यो तीनवटा तपाईँको प्राय सोध्न सक्छ क्वेसनमा। त यो तीनैवटाको भ्यालु जोड दिनुहुन्छ भने लङ टर्म डेब्ट आइदिन्छ। अब छैन भने त डिभेन्चर त तपाईँलाई दिएको नै हुन्छ, र डिभेन्चरको अगाडि केही सर्टेन पर्सेन्टेज दिएको हुन्छ, त त्यो पर्सेन्टेजको अहिले हामीले यहाँ केही गर्नु छैन, बस टोटल भ्यालु कति त त्यो चाहिँ हामीले हेराउनु पर्ने हुन्छ, ठिक छ, लङ टर्म डेब्टमा। अब शेयर होल्डर्स फन्डको लागि त शेयर होल्डर फन्डमा तपाईँले के गर्नु छ है, के जोड्नु छैन होला, शेयर क्यापिटल। अब त्यो शेयर क्यापिटलमा तपाईँको इक्विटी सेयर हुनसक्छ, प्रिफरेन्स सेयर हुनसक्छ होइन, त्यसको एडिसनल पेड छ भने त्यो, अर्को जे पनि रिजर्भ, जे पनि क्यापिटल रिजर्भ, जेनरल रिजर्भ, सिङ्किङ फन्ड, जे पनि रिजर्भ तपाईँको सबको यसैमा आउँछ, र अर्को रिटेन अर्निङ, यो सबैको भ्यालु जोड दिनु हैन, र त्यसबाट चाहिँ मिसलेनियस एक्सपेन्सेसहरूलाई अथवा यसरी बुझ्नु होला फिक्टिसियस एसेट्सलाई माइनस गर्नु छ। अनि त्यो माइनस गरिसकेपछि के आइदिन्छ त शेयर होल्डर फन्ड आइदिन्छ। मानिदिउँ यिनीहरूको भ्यालु जोड्दा हाम्रो 5 लाख आएको थियो हैन, अनि यता प्रिलिमिनरी एक्सपेन्सेस तपाईँलाई 10,000 दिएको छ भने यो 10,000 5 बाट 10,000 घटाउनु होला, 490 हाम्रो टोटल शेयर होल्डर फन्ड हुने भयो। केयर गर्नु होला है, यसमा के गर्नु छ त शेयर क्यापिटलमा एडिसनल जति पनि रिजर्भहरू छन्, रिटेन अर्निङ छ, त्यो सबलाई जोड्नु छ। जोडिसकेपछि यदि यसै साइडमा प्रिलिमिनरी एक्सपेन्सेस, अन्डरराइटिङ कमिसन या मिसलेनियस एक्सपेन्सेस छ भने त्यसलाई घटाइदिनु होला। अब जुन भ्यालु आउँछ त्यो चाहिँ हाम्रो के को भयो त शेयर होल्डर फन्डको भ्यालु भयो, एकदम इजी। त यो भयो। त्यसपछि चाहिँ अर्को हामीसँग छ यहाँ लङ टर्म डेब्टको कुरा गऱ्यौँ, शेयर होल्डर फन्डको कुरा गरिदिउँ। अब जाउँ यहाँ सीई को कुरा गरौँ हैन, क्यापिटल इम्प्लोइड। त क्यापिटल इम्प्लोइड भनेको के हो, यसलाई जोड दिनुस्, माथि र तलकोलाई जोड दिनुहुन्छ भने क्यापिटल इम्प्लोइड आउँछ, जुन कि यहाँ हामीले लेखेको छौँ। क्यापिटल इम्प्लोइड भनेको लङ टर्म डेब्ट प्लस शेयर होल्डर फन्ड, यो र यो भ्यालु, जस्तै मानिदिउँ यो 2 लाख छ र यो 3 लाख छ भने, मानिदिउँ यो 2 लाख अनि यो चाहिँ 3 लाख छ भने तपाईँको यो दुवै जोड्नुहुन्छ 5 लाख, 5 लाख चाहिँ तपाईँको क्यापिटल इम्प्लोइड हुने भयो, टोटल क्यापिटल हुने भयो। बस तपाईँ यसरी पनि बुझ्न सक्नुहुन्छ, लङ टर्म डेब्टमा शेयर होल्डर फन्ड जोड दिन्छु भने क्यापिटल इम्प्लोइड आउँछ, नर्मल। अर्को छ अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। त यो तपाईँले क्वेसनमा डाइरेक्टली दिएको हुँदैन, क्वेसनमा तपाईँलाई नेट प्रॉफिट आफ्टर ट्याक्स दिएको हुन्छ, ठिक छ। त त्यहाँबाट अब तपाईँले के गर्नु पर्यो, इबिआइटी निकाल्नु पर्यो। कसरी निकाल्ने त हेर्नु होला, यहाँ अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स निकाल्नको लागि, इबिआइटी को भ्यालु निकाल्नको लागि के गर्ने, नेट प्रॉफिट आफ्टर ट्याक्समा इन्ट्रेस्ट र ट्याक्स जोड दिनु छ है। क्वेसनमा दिएको हुन्छ तपाईँलाई इन्ट्रेस्ट पेड प्लस ट्याक्स जोड दिनु छ। त्यो जोडिसकेपछि जुन भ्यालु आउँछ त्यो चाहिँ हाम्रो इबिआइटी को भ्यालु आयो, इबिआइटी को भ्यालु आउने भयो यहाँबाट। के नेट प्रॉफिट आफ्टर ट्याक्समा इन्ट्रेस्ट र ट्याक्स जोड्नु छ है। कुनै बेला ट्याक्स दिएको हुँदैन त ट्याक्सको भ्यालु 0 राख्नु होला, तर फर्मुला चाहिँ तपाईँको यही हुनेछ। अब यसलाई अलि बुझ्नको लागि, अलि सजिलो गर्नको लागि हामीले एउटा क्वेसन राखेको छौँ, यो पनि फर्स्ट इयरको 2068 को 2 को क्वेसन नम्बर 9 राखेका छौँ, ठिक छ। सबै क्वेसन सारै नै गिभन मात्र राखेका छौँ।
त गिवन लायबिलिटी साइडमा दिएको थियो तपाईले शेयर क्यापिटल 10% डिबेन्चर रिटेन प्रॉफिट भनेर यति दिएको छ है। अनि निकाल्न के भन्यो त डेब्ट इक्विटी रेशियो मात्र निकाल्न भनेको। तब यहाँबाट हेर्नु त डेब्ट इक्विटी रेशियो को फर्मुला के छ हाम्रो लङ टर्म बाइ एसएचई। त एसएचई भनेको त तपाईको शेयर होल्डर फन्ड हो नि त अथवा शेयर होल्डर इक्विटी हो। त शेयर होल्डर इक्विटीमा हेर्नु के जोडिन्छ यो भ्यालु र यो भ्यालु जोडिन्छ जुन कि हामीले हेरिसकेको छौं हैन। जति पनि रिजर्भ छ रिटेन अर्निङ छ शेयर क्यापिटल छ त्यो सबलाई जोड्ने त्यो दुवै भ्यालु जोड्नु होला के आइदिन्छ तपाईको शेयर होल्डर इक्विटी या शेयर होल्डर फन्ड जुन चाहिँ हामीले यहाँ निकालेका छौं 15 लाख। त्यसपछि लङ टर्म डेब्ट छ हाम्रो। त लङ टर्म डेब्ट को लागि यहाँ के छ त 10% डिबेन्चर कति त 4 लाख। त 4 लाख डाइरेक्ट राख्दिनु होला यसमा अरु केही छैन बोन्ड सोन्ड सेक्युर्ड लोन यो सब केही छैन सो यति भयो। अब क्यापिटल इम्प्लोइड यो त हुन यो क्वेशनको लागि जरुरी थिएन क्यापिटल इम्प्लोइड सेकेन्ड को लागि मात्र क्यापिटल इम्प्लोइड चाहिएको छ तर त्यो पनि हामीले हेराइदियौ यहाँ। त हेर्नु क्यापिटल इम्प्लोइड भनेको दुवै जोड्नु हो त एचएसएफ प्लस एलटीडी भनेपछि कति 19 लाख। अब हामीले निकाल्नु थियो यो त यो यहाँ हेर्नु फर्मुला राख्दिनु होला र जेनरली हामीले के भनेका थियौ अघि न जुन रेशियोज को तपाईको भ्यालु यो डेनोमिनेटर को भ्यालु बढी आइदियो नोमिनेटर भन्दा यहाँ 4 लाख छ यहाँ 15 लाख छ तलवाला बढी छ भने जहिले पनि पर्सेन्टेजमा निकाल्नु होला सजिलो हुन्छ है। तलको बढी भ्यालु आउने बित्तिकै माथि भन्दा तलको बढी छ भने पर्सेन्टेजमा भ्यालु क्याल्कुलेसन गर्नु सजिलो हुन्छ बस यसरी नै हामीले गर्नु छ। अब कुनै बेला तपाईलाई झुक्क्याइदिनलाई हेर्नु होला यहाँ एचएसएफ दिदैन मलाई मानिदिउँ डेब्ट इक्विटी रेशियो नै निकाल्नु छ यही निकाल्नु छ तर हामीलाई क्यापिटल इम्प्लोइड दिएको छ र अर्को लङ टर्म लायबिलिटीज दिएको छ या लङ टर्म डेब्ट दिएको छ कुरा बुझ्नु होला है। यहाँ जस्तै हामीलाई यो दिएन यताको यो दिएन सिधै के दिदियो क्यापिटल इम्प्लोइड भनेर अथवा सीई भनेर हामीलाई कति दिएको छ त मानिदिउँ 19 लाख दिएको छ। अनि क्वेशनमा रिक्वायर्ड चाहिँ फेरि के छ त डेब्ट इक्विटी रेशियो नै छ। अब हेर्नु त फर्मुला थियो लङ टर्म डेब्ट त लङ टर्म डेब्ट त छ यहाँ 4 लाख अनि बाइ शेयर होल्डर फन्ड कहाँ छ छैन। त हेर्नु होला यहाँ क्यापिटल इम्प्लोइड छ त क्यापिटल इम्प्लोइड को फर्मुला के हो हेर्नु त लङ टर्म डेब्ट प्लस शेयर होल्डर फन्ड। त यो तपाईको भ्यालु दिएको छ त यो भ्यालु राख्दिनु होला 19 लाख यो भ्यालु हामीसँग छँदैछ उता गरेर घटिहाल्छ भने यो आउँछ कि आउँदैन एचएसएफ आइदिन्छ हो। त त्यो टाइपको क्वेशन पनि तपाईले लङमा या इभन सर्टैमा पनि त्यस्तो सोधेर आउँछ झुक्क्याइदिएर त त्यसरी पनि तपाईले सोच्नु पर्ने हुन्छ एकदम नर्मल छ। अब चाहिँ थर्ड हेडिङ हेरौँ है टर्नओभर रेशियो हेरौँ। अब त टर्नओभर रेशियो टर्नओभर भन्ने बित्तिकै यसरी बुझ्नु होला सेल्स टर्नओभर को अर्थ हुन्छ सेल्स के गर्नु होला है टर्नओभर मिन्स सेल्स। ल आउँ त हेरौँ इन्भेन्ट्री टर्नओभर रेशियो मलाई निकाल्नु छ त्यसको फर्मुला हुनेछ पहिलो फर्मुला हैन यहाँ दुईवटा फर्मुला छ यसको पहिलो फर्मुला हुन्छ COGS बाइ एभरेज इन्भेन्ट्री COGS बाइ एभरेज इन्भेन्ट्री। यदि योसँग रिलेटेड इन्फर्मेसन क्वेशनमा छैन भने मात्रै यो सेकेन्ड अप्सन युज गर्ने है तपाईहरुले सेल्स बाइ एन्डिङ इन्भेन्ट्री। यदि COGS क्वेशनमा छैन भने मात्र तपाईले यो युज गर्न सक्नुहुन्छ हैन भने यदि COGS छ या त्योसँग रिलेटेड इन्फर्मेसन छ COGS कसरी निकाल्ने त्यो हामी अहिले हेर्छौं त्योसँग रिलेटेड इन्फर्मेसन छ भने यही फर्मुला पहिला फर्स्ट प्रायोरिटी यसैले दिनुपर्ने हुन्छ तपाईहरुले हैन। त COGS बाइ एभरेज इन्भेन्ट्री गर्नुपर्ने हुन्छ छैन भने सेल्स बाइ एन्डिङ इन्भेन्ट्री गर्दा नि भयो। अर्को तपाईको रिसिभेबल या डेब्टर टर्नओभर रेशियो निकाल्नु छ मलाई। त डेब्टर टर्नओभर रेशियो निकाल्नको लागि के गर्ने डेब्टर भन्ने बित्तिकै तपाईको के हो त उधारोमा बिक्री गर्नु भएको छ हैन या रिसिभेबल भन्ने वर्ड कतिखेर आउँछ जब क्रेडिटमा हामी सेल गर्छौं। त के गर्नु होला नेट क्रेडिट सेल्स हैन क्रेडिट सेल्स फेरि क्रेडिट सेल्स कति छ त्यो बाइ एभरेज डेब्टर्स या एभरेज रिसिभेबल हैन मानिदिउँ योसँग रिलेटेड इन्फर्मेसन छैन यो फर्मुलामा आउने जुन छ कन्डिसन त्योसँग रिलेटेड इन्फर्मेसन क्वेशनमा छैन भने तपाई सेकेन्ड अप्सन युज गर्न सक्नुहुन्छ। टोटल सेल्समा तपाईको क्रेडिट र क्याश दुवै सेल्स बाइ क्लोजिङ डेब्टर यदि यो इन्फर्मेसन छैन भने सेम यो जस्तै हो त पहिला यसलाई प्रायोरिटी दिनुपर्ने हुन्छ हामीले। अब डेब्टर जुन छ हामीले यहाँ डेब्टर युज गरेको छौं डेब्टर भन्ने वर्डले रिसिभेबललाई पनि इन्क्लुड गर्छ बुक डेब्टलाई पनि त्यो इन्क्लुड गर्छ। मानिदिउँ क्वेशनमा डेब्टर 5000 दिएको छ मानिदिउँ 5000 र रिसिभेबल फेरि 10000 दिएको छ भने अब अल टुगेदर डेब्टर 15000 भयो केयर गर्नु होला भनेको रिसिभेबल पनि जोड्नु पर्ने हुन्छ के तपाईहरुले। अर्को चाहिँ एभरेज कलेक्सन पिरियड निकाल्नको लागि के गर्ने डेज वीक मन्थ। अब केमा तपाईलाई निकाल्नु छ त जनरली हामी डेजमा निकाल्छौं 365 या 360 एक वर्षमा त 360 या 365 हामी युज गर्छौं। त्यो डेज बाइ डेब्टर टर्नओभर रेशियो जुनको यहाँको भ्यालु आउने छ यति केयर गर्नु होला है। र यो टर्नओभर रेशियोको भ्यालु जहिले पनि टाइम्समा आउँछ एन्सर जुन छ मानिदिउँ एन्सर 5 आयो त 5 टाइम्स TIMES टाइम्स भनेर लेख्नु होला
हो त त्यो भनेको डेज वीक मन्थ इन इयर बाई डेब्टर टर्नओभर रेशियो यहाँबाट जुन एन्सर आउँछ तपाईको। अर्को छ मानिलिनु क्वेशनमा फिक्स एसेट्स टोटल एसेट्स क्यापिटल इम्प्लोइड टर्नओभर रेशियो सोध्दै छ भने त हामीले बुझिसकेको छ टर्नओभर भनेको सेल्स हो त सेल्स माथि अनि जे को सोधेको छ त्यसले तल राख्दिनु होला। हेर्नु होला सेल्स बाई यदि फिक्स एसेट्स हो भने फिक्स एसेट्स, यदि टोटल एसेट्स हो भने टोटल एसेट्स, यदि क्यापिटल इम्प्लोइड हो भने क्यापिटल इम्प्लोइड। त क्यापिटल इम्प्लोइड को लागि त हामीले बुझिसकेको छौं, त्यही फर्मुला हो, योभन्दा अगाडि हामीले बुझेको थियौं। यहाँ जुन यो फिक्स एसेट्स छ यो फिक्स एसेट्स भनेको नेट फिक्स एसेट्स, याद राख्नु नेट फिक्स एसेट्स। त नेट भनेको के हो त त्यो फिक्स एसेट्सबाट एकुमुलेटेड डिप्रिसिएसन माइनस गर्नुपर्ने हुन्छ यदि क्वेशनमा छ भने, यो बुझ्नु होला है। नेट फिक्स एसेट्स को अर्थ हुन्छ फिक्स एसेट्स माइनस एकुमुलेटेड डिप्रिसिएसन। अर्को छ तपाईको यहाँ टोटल एसेट्स, त यहाँ क्लियर गर्नु होला टोटल एसेट्समा मात्र फिक्स एसेट्स प्लस करेन्ट एसेट्स पर्छ, फिक्टिसियस पर्दैन, याद राख्नु होला। टोटल एसेट्स भनेको फिक्स एसेट्स प्लस करेन्ट एसेट्स, फिक्टिसियस एसेट्स पर्दैन, फिक्टिसियस एसेट्स पर्दैन, केयर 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 गर्नुपर्ने हुन्छ है तपाईहरुले, के फिक्टिसियस पर्दैन। टोटल एसेट्समा फिक्स र करेन्ट एसेट्स भनेर मात्र पर्छ। त भनेको अब तपाईले के निकाल्नु छ फिक्स एसेट्स टर्नओभर रेशियो टोटल एसेट्स या क्यापिटल इम्प्लोइड। त टर्नओभर रेशियो को लागि केयर गर्नु होला सेल्स माथि छ, जे को निकाल्नु छ त्यसलाई तल राख्दिनु होला। सेल्स माथि राख्नु छ नोमिनेटरमा, जे को निकाल्नु छ त्यसलाई तल, अनि यसको एन्सर आउँछ टाइम्समा। अब चाहिँ नोट हेरौँ वे कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने, यहाँ हामीले सीओजीएस लेखेको छौं, त निकाल्ने कसरी त केही गरी तपाईलाई सेल्स दिएको छ क्वेशनमा, त सेल्सबाट ग्रस प्रॉफिट घटाइदिनु होला, त आइदिन्छ तपाईको सीओजीएस हैन, सेल्स माइनस ग्रस प्रॉफिट। अब मानु त्यो सेल्स दिएको छैन भने हैन त के गर्नुपर्ने हुन्छ तपाईले क्वेशनमा हेर्ने ओपनिङ स्टक दिएको छ कि छैन, त ओपनिङ स्टकमा परचेज जोड्नु होला, त्यसपछि क्यारिएज जोड्नु होला, परचेजसँग रिलेटेड इन्फर्मेसन जे छ या डाइरेक्ट एक्सपेन्सेस जे छ जोड्नु होला, अनि क्लोजिङ स्टक घटाइदिनु छ, जुन चाहिँ हामीले पहिला पनि गरेका थियौं। बस यो फर्मुला फलो गर्नुपर्ने हुन्छ सीओजीएस को लागि है। यो चाहे यो के इन्फर्मेसन छ क्वेशनमा त्यो आधारले एभरेज इन्भेन्ट्री निकाल्नु छ, एभरेज भनेको बाइ 2 हैन, त एभरेज निकाल्नु छ भने ओपनिङ इन्भेन्ट्री प्लस क्लोजिङ इन्भेन्ट्री बाइ 2, यदि एभरेज डेब्टर निकाल्नु छ भने ओपनिङ डेब्टर प्लस क्लोजिङ डेब्टर बाइ 2, जे को एभरेज निकाल्नु छ त्यसको ओपनिङ क्लोजिङ जोड्ने बाइ 2 गर्दिनु। अब यहाँ लेखेका छौं डेब्टर, डेब्टर इन्क्लुड्स अकाउन्ट रिसिभेबल बुक डेब्ट है। डेब्टर भनेको सिंगल वर्ड भए पनि यसमा चाहिँ अकाउन्ट रिसिभेबल को भ्यालु पनि जोडिन्छ, बुक डेब्ट दिएको छ त्यो पनि जोडिन्छ है, यो केयर गर्नुपर्ने हुन्छ तपाईहरुले। र अर्को हामीले भनिदिउँ यसको एन्सर टाइम्समा आउँछ, टिआइएमएस टाइम्समा आउने हुन्छ। एउटा हामीले यहाँ क्वेशन राखेका छौं, एकदम सर्ट क्वेशन राखेको छौं, लङ क्वेशन हामी हेर्ने छौं अहिले सर्ट क्वेशन। त सर्ट क्वेशनमा के भनेको छ 2074 को क्वेशन नम्बर 6 मा यो क्वेशन दिएको छ। ओपनिङ स्टक तपाईको 50,000 वेजेज दिएको छ, परचेज दिएको छ, क्लोजिङ स्टक 65,000 दिएको छ, र रिक्वायर के गरेको 2 मार्कमा कस्ट अफ गुड्स सोल्ड। त ठ्याक्कै यो फर्मुला युज गर्दिनु होला तल होला। हेर्नु त ओपनिङ प्लस परचेज प्लस वेजेज माइनस क्लोजिङ गर्दाखेरि 2,25,000 आउँछ। बस यति केयर गर्नु छ तपाईहरुले। अब चाहिँ फोर्थ हेडिङ हेरौँ प्रोफिटेबिलिटी रेशियो को। अब हेरौँ है, त प्रोफिटेबिलिटी भन्ने बित्तिकै तपाईं यसरी बुझ्नु होला नेट प्रॉफिट आफ्टर ट्याक्स को कुरा आउँदैछ, एनपीएटी को, चारैतिर त्यही कुरा हामी गर्छौं। त स्टार्टिङबाट आउँ फर्मुलाहरु के छन्। ग्रस प्रॉफिट निकाल्नु छ, त ग्रस प्रॉफिट सीधै सेल्स सँग रिलेटेड हुन्छ या प्रॉफिट जेनरली सेल्स सँग रिलेटेड हुन्छ हो। त ग्रस प्रॉफिट रेशियो या ग्रस प्रॉफिट मार्जिन निकाल्नु छ भने ग्रस प्रॉफिट माथि बाई सेल्स इन्टु 100 है। त ग्रस प्रॉफिट बाई टोटल, टोटल सेल्स भनेको नेट सेल्स, नेट सेल्स भनेको क्याश र क्रेडिट माइनस रिटर्न हैन। त मतलब क्याश कति छ र क्रेडिट सेल्स कति छ, केही गरी रिटर्न छ भने त्यो घटाइदिनु होला, टोटल सेल्स आउँछ, टोटल सेल्सले डिवाइड गरिदिनु होला, त आइदिन्छ हाम्रो के त ग्रस प्रॉफिट मार्जिन। र जनरली के हुन्छ ग्रस प्रॉफिट मार्जिन या प्रोफिटेबिलिटी रेशियो जहिले पनि पर्सेन्टमा हामी क्याल्कुलेट गर्छौं, किनभने डेनोमिनेटर ठुलो हुन्छ, सो हामी पर्सेन्टमै क्याल्कुलेसन गर्छौं यसको। त्यसैले तपाईको अपरेटिङ रेशियो निकाल्नु छ, त टोटल अपरेटिङ एक्सपेन्सेस माथि बाइ यो पनि सेल्स सँग रिलेटेड हो, त टोटल सेल्स इन्टु 100% गरिदिनु होला। त्यसैगरी नेट प्रॉफिट मार्जिन। अब यहाँ चाहिँ टोटल अपरेटिङ एक्सपेन्सेस, त अपरेटिङ एक्सपेन्सेसमा तपाईको अफिस एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरु परिहाल्यो तपाईको हैन, त्यसपछि सेलिङ डिस्ट्रिब्युसन एक्सपेन्सेसहरु पर्छ, यहाँ इन्ट्रेस्ट पर्दैन यसमा, याद राख्नु होला इन्ट्रेस्ट एक्सपेन्सेस अपरेटिङ को हैन, इन्ट्रेस्ट पर्दैन ट्याक्स पर्दैन, त्यो बाहेक सबै एक्सपेन्सेसहरु यसमा आउँछ अपरेटिङमा। टोटल सेल्स त भइ नै हाल्यो किनकि नेट सेल्स हो, क्याश र क्रेडिट केही गरी रिटर्न छ भने माइनस। अर्को छ नेट प्रॉफिट मार्जिन, त नेट प्रॉफिट को छ, अब त नेट प्रॉफिट माथि बाइ नेट सेल्स इन्टु 100 नर्मल, किनभने प्रॉफिट केसँग रिलेटेड हुन्छ सेल्स सँग, सो सेल्सले डिवाइड गर्नु होला, ठीक छ। अब नेट प्रॉफिट कसरी निकाल्ने के गर्ने भन्ने कुरा अहिले हामी हेर्छौं।
त्यसपछि रिटर्न अन एसेट या तपाईको इन्भेस्टमेन्ट केयर गर्नु होला रिटर्न अन एसेट भनेको छ क्वेशनमा या रिटर्न अन इन्भेस्टमेन्ट भनेको छ फर्मुला एउटै हुन्छ यसको के हुन्छ द नेट प्रॉफिट आफ्टर ट्याक्स एनपीएटी प्लस इन्ट्रेस्ट बाइ टोटल एसेट इन्टु 100 टोटल एसेट भनेको यहाँ चाहिँ याद राख्नु होला टोटल एसेटमा मात्र फिक्स एसेट र करेन्ट एसेट गनिन्छ टोटल एसेटमा फिक्स र करेन्ट एसेट भनेको फिक्टिसियस पर्दैन त एनपीएटी प्लस इन्ट्रेस्ट बाइ टोटल एसेट इन्टु 100% के को आरओए को अब रिटर्न अन क्यापिटल इम्प्लोइड निकाल्नु छ हेर्नु त अन क्यापिटल इम्प्लोइड जस्तै रिटर्न अन एसेस निकाल्नु थियो त हामीले के गर्यौं एसेसलाई तल राखेको छौं हैन र रिटर्न भन्ने बित्तिकै तपाईको यसरी बुझ्नु होला नेट प्रॉफिट को कुरा हुँदैछ प्रॉफिटेबिलिटी रेशियो को हो त नेट प्रॉफिट को कुरा हुन्छ नै सो नेट प्रॉफिट प्लस इन्ट्रेस्ट बाइ त्यो गर्यौं अब यहाँ रिटर्न अन क्यापिटल इम्प्लोइड छ भने नेट प्रॉफिट प्लस इन्ट्रेस्ट बाइ क्यापिटल इम्प्लोइड गरिदिनु छ दिमागै लगाउनु छ एकदम नर्मल है त अर्को छ रिटर्न अन कमन फेरि है प्रिफरेन्स केसमा कुरा गरेन खाली कमन या अर्डिनरी को कुरा गर्दैछ त त्यो कमन या अर्डिनरी को कुराको लागि हामीले के गर्नुपर्छ नेट प्रॉफिट आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड भनेको प्रिफरेन्स शेयरमा कति % त्यो छ हैन त्यो डिभिडेन्ड निकाल्दिनु होला अनि माइनस गर्दिनु होला त्यसपछि कमन इक्विटी शेयरले डिभाइड गरिदिनु छ यहाँ जे छ त्यसैले डिभाइड गर्नु छ यसमा पनि हेर्नु क्यापिटल इम्प्लोइड छ त क्यापिटल इम्प्लोइडले डिभाइड भएको छ एसेस थियो त टोटल एसेसले डिभाइड भएको छ एकदम जेनरल नर्मल अर्को हामीसँग छ जी नम्बर रिटर्न अन शेयर होल्डर इक्विटी यसमा कमन समान केही छैन नर्मल छ भने नेट प्रॉफिट बाइ जे छ यो शेयर होल्डर फन्ड हो शेयर होल्डर इक्विटी हो त शेयर होल्डर इक्विटीले डिभाइड गर्ने इन्टु 100 एकदम नर्मल अब यसमा चाहिँ रफली याद गर्नको लागि यो बुझ्नु होला प्रॉफिटेबिलिटी रेशियोमा नेट प्रॉफिट आफ्टर ट्याक्स को यहाँ के हुन्छ युज बढी हुन्छ र त्यो आउँछ यसरी ठीक छ यहाँ हामी हेर्न सक्छौं यसमा पनि छ यसमा पनि छ यसमा पनि छ यसमा पनि छ चारैतिर नेट प्रॉफिट अनि त्यसपछि सेकेन्डमा जे छ त्यो डिभाइडमा गइरहेको छ एकदम नर्मल हैन त यसरी बुझ्न सक्नुहुन्छ प्रॉफिटेबिलिटी रेशियोमा नेट प्रॉफिट आफ्टर ट्याक्स को युज एकदम बढी छ आउनु नै पर्यो भनेर केयर गर्नु होला हैन त्यसपछि प्रॉफिटेबिलिटी रेशियो पर्सेन्टेजमा भ्यालु आउँछ यसको एन्सरहरु पर्सेन्टेजमा आउँछ अर्को हामीले भन्दा अगाडि हेरेका थियौं टर्नओभर रेशियो त टर्नओभर रेशियोको लागि हामीले के बुझेको थियौं सेल्स माथि अनि जेको टर्नओभर छ त्यो तल हैन इन्भेन्ट्री को छ भने सेल्स बाइ इन्भेन्ट्री नर्मल हो यहाँ पनि त्यही हो के नेट प्रॉफिट माथि अनि त्यसपछि जेको त्यसलाई तल गरिदिनु पर्ने हुन्छ बस यति के गर्नु अब हेरौँ त नेट प्रॉफिट आफ्टर ट्याक्स कसरी निकाल्ने त त्यसको लागि सेल्स माइनस सीओजीएस यो भनेको ग्रस प्रॉफिट सेल्स बाट सीओजीएस घटाउनु हुन्छ भने ग्रस प्रॉफिट आउँछ त ग्रस प्रॉफिट बाट सबै एक्सपेन्सेसहरु घटाइदिनु होला हैन र माइनस ट्याक्स पेड गरिदिनु हुन्छ भने नेट प्रॉफिट आफ्टर ट्याक्स आइदिन्छ इन्ट्रेस्ट एन्ड ट्याक्स आइदिन्छ याद राख्नु है ग्रस प्रॉफिट बाट सबै एक्सपेन्सेस घटाउनु छ र ट्याक्स पनि घटाइदिनु छ कुनै बेला तपाईलाई ट्याक्स को अमाउन्ट दिदैन रेट दिदिन्छ त रेट दिएको छ भने एकदम नर्मल रेट दिएको छ भने यसैलाई यसरी ब्र्याकेटमा राखेर यहाँ 1 माइनस त्यो ट्याक्स रेट गर्दिनु जुन कि हामीले तल हेराइदिएको छौं हेर्नु त